राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायक प्रशासन सेवा र नगद सेवा अन्तर्गत द्वितीय चरणको प्रथम पत्र बैंकिङ लेखा तथा सूचना प्रविधि को समूहको बैंकिङको 1.1 मा छ। बैंकिङ अवधारणा र विकास। बैंकिङ अवधारणा रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ, जसले पैसा बढी भएको ठाउँबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्दछ। बैंक इटालियन भाषाको बैंकोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च भन्ने बुझिन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्ड स्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो। बैंकिङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाए तापनि सन् 1157 मा इटालीमा स्थापना भएको बैंक अफ भेनिसलाई नै हालसम्मको बैंकहरूमध्येको सबैभन्दा पुरानो बैंक मानिन्छ। त्यसैगरी सन् 1401 मा बैंक अफ बार्सेलोना र सन् 1407 मा बैंक अफ जेनेवा र सन् 1606 मा बैंक अफ आर्मस्ट्रङ र सन् 1694 मा बैंक अफ इङ्ल्यान्डलाई बैंकिङ स्थापनाको ऐतिहासिक क्रममा लिन सकिन्छ। यी बैंकहरू विश्वमा बैंकिङ विकासका निमित्त आधार स्तम्भका रूपमा प्रकट भएका हुन्। 17औं शताब्दी अर्थात् सन् 1694 मा बेलायतमा स्थापना भएको बैंक अफ इङ्ल्यान्डसँगै आधुनिक बैंकिङ प्रणालीको विकास भएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 2 मा बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको बैंक तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झनुपर्छ र सो शब्दले नेपालमा रहेका विदेशी बैंकको शाखा कार्यालय र नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक र सोको शाखा कार्यालयलाई समेत जनाउँछ भनी परिभाषित गरेको छ। त्यसैगरी अर्को पोइन्टमा छ 1.2 मा नेपालमा बैंकिङ विकास र हालको अवस्था एवं चुनौतीहरू। नेपालमा बैंकिङ विकासक्रम लाई हामीले यसरी लेख्न सक्छौँ। नेपालमा विश्व बैंकिङ विकासक्रम धेरै समय अगाडि भइसक्दा पनि पछि मात्र भएको नेपालको बैंकिङ विकास प्रापूर्व कालदेखि हालसम्म आइपुग्दा विभिन्न चरणमा विकास भएको पाइन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। क मा छ प्राचीन कालखण्ड। नेपाल बैंक लिमिटेड सन् 1994 कार्तिक 30 गते स्थापना पूर्वको विकासक्रमलाई प्राचीन कालखण्ड भनिन्छ, जुन कालखण्डमा घिउ, ठेगी, अन्न, पशु तथा श्रमको नाममा ब्याज दिने र लिने प्रचलन थियो। लिच्छवी कालमा राजा मानदेवको पालामा मानाङ्क र गुणकामदेवको पालामा गुणाङ्क प्रचलनमा आएको थियो भने मल्लकालमा जयप्रकाशले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेका थिए। त्यसैगरी गोर्खाका राजा रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण भएको थियो भने पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन चलेको थियो। त्यसैगरी विक्रम 1933 मा तेजारथ अड्डाको स्थापना भयो भने वैज्ञानिक रूपमा सिक्काको निष्कासन सन् 1989 मा टक्सार विभागको स्थापनापछि भएको थियो। त्यसैगरी ख मा छ सरकारी बैंकिङ व्यवसायको कालखण्ड। विक्रम 1994 कार्तिक 30 गतेदेखि विक्रम 2040 सम्मको अवधिलाई सरकारी बैंकिङ व्यवसायको कालखण्ड मानिन्छ। विक्रम 1994 साल कार्तिक 30 गतेमा नेपाल बैंक लिमिटेडको स्थापना। विक्रम 2013 साल वैशाख 14 मा नेपाल राष्ट्र बैंकको स्थापना। विक्रम 2016 साल फागुन 7 मा
नेपाल राष्ट्र बैंकले रु 1, रु 5, रु 10 र रु 100 का दरका नोटहरू निष्कासन गरेको। त्यसै गरी विक्रम सम्वत 2022 माघ 10 मा राष्ट्रिय वाणिज्य बैंकको स्थापना, विक्रम सम्वत 2024 माघ 7 मा कृषि विकास बैंकको स्थापना, विक्रम सम्वत 2031 मा वाणिज्य बैंकिङ ऐन लागू। त्यसै गरी आर्थिक वर्ष 2037-38 मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीमा समेत बैंकहरू स्थापना गर्ने बाटो खुल्ला। त्यसै गरी अर्को छ ग मा बैंकिङ व्यवसायमा उदारीकरणको कालखण्ड। विक्रम सम्वत 2041 देखि विक्रम सम्वत 2057 सम्म आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको कालखण्डलाई बैंकिङ व्यवसायमा उदारीकरणको कालखण्ड भनिन्छ। यस कालखण्डमा विक्रम सम्वत 2041 साल असार 29 गते नेपाल अरब बैंक हालको नबिल बैंक स्थापना, विक्रम सम्वत 2042 सालमा नेपाल इन्डो स्विस बैंक लिमिटेड स्थापना, त्यसै गरी विक्रम सम्वत 2042 सालमा वित्त कम्पनी ऐन कार्यान्वयनमा, त्यसै गरी विक्रम सम्वत 2043 मा नेपाल ग्रिनल्यान्ड बैंकको स्थापना, त्यसै गरी विक्रम सम्वत 2049 मा ग्रामीण विकास बैंकको स्थापना र विक्रम सम्वत 2052 मा विकास बैंक ऐन कार्यान्वयन, त्यसै गरी विक्रम सम्वत 2057 मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू। त्यसै गरी अर्को खण्ड छ खुल्ला बैंकिङ व्यवसायको कालखण्ड। यो वित्तीय क्षेत्र सुधार विक्रम सम्वत 2057 देखि हालसम्मको अवधिलाई खुल्ला बैंकिङ व्यवसायको कालखण्ड मानिन्छ। यस कालखण्डमा विक्रम सम्वत 2058 मा नेपाल राष्ट्र बैंक ऐन 2058 लागू, विक्रम सम्वत 2059 मा मौद्रिक नीति जारी, बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी अध्यादेश जारी विक्रम सम्वत 2060 मा, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयनमा, यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो र सोपछि संशोधित सहित विक्रम सम्वत 2073 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कार्यान्वयनमा आएको छ। वित्तीय संस्थालाई क, ख र घ वर्गमा विभाजन, त्यसै गरी विक्रम सम्वत 2075 सालमा पूर्वाधार विकास बैंकको स्थापना, CBS को प्रयोगबाट RTGS को विकासमा सहयोग, त्यसै गरी वित्तीय साक्षरता, वित्तीय समावेशी आदिमा जोड दिएको पाइन्छ। त्यसै गरी अर्को टपिक छ नेपालमा बैंक तथा वित्तीय संस्थाको वर्तमान अवस्था। नेपालको आधुनिक बैंकिङ विकासको इतिहास विक्रम सम्वत 1994 कार्तिक 30 मा नेपाल बैंक लिमिटेड स्थापना भएपछि सुरु भएको मानिन्छ। नेपाल राष्ट्र बैंकले प्रकाशन गर्ने मासिक तथ्याङ्क भाद्र 2078 अनुसार बैंक तथा वित्तीय संस्थाको वर्तमान अवस्था देखाए बमोजिम रहेको छ। संगठनात्मक अवस्थामा वाणिज्य बैंक 27 वटा 4775 वटा शाखा छन् भने विकास बैंक 18 वटा छन्, यसका शाखा 1029 वटा शाखा छन्। त्यसै गरी वित्त कम्पनी 17 वटा, यसका शाखा 237 वटा शाखा छन्। त्यसै गरी लघु वित्त संस्था 69 वटा, यसका शाखाहरू 4841 वटा शाखा छन्। त्यसै गरी पूर्वाधार विकास बैंक एउटा, जम्मा बैंक तथा वित्तीय संस्थाको संख्या 132 वटा र जम्मा शाखाको संख्या 10,882 वटा। 753 वटा स्थानीय तहहरूमध्ये 750 वटा स्थानीय तहमा वाणिज्य बैंकको उपस्थिति रहेको छ। मर्जर र प्राप्तिमा सामेल बैंक तथा वित्तीय संस्थाहरू 231 वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्तिमा सामेल भएका छन्। त्यसै गरी वित्तीय तथा अन्य अवस्थामा कुल निक्षेप 47.19 खर्ब, त्यसै गरी कुल कर्जा 43.56 खर्ब, निक्षेप GDP 110.61%, कर्जा GDP 102.10%, निष्क्रिय कर्जा 1.48%, विपन्न वर्ग कर्जा 8.25%, त्यसै गरी कुल पुँजी अनुपात 14.19%, निक्षेप खाता 3.77 करोड भन्दा माथि, कर्जा खाता 17 लाख भन्दा माथि, ATM 4340 वटा, डेबिट कार्ड 88.39 लाख भन्दा माथि, क्रेडिट कार्ड 1.92 लाख भन्दा माथि, औसत निक्षेप ब्याज दर 4.92, औसत कर्जा ब्याज दर 8.57, विदेशी विनिमय सञ्चिति 13.6 अर्ब, शोधनान्तर स्थिति 1.3 अर्ब, मोबाइल बैंकिङ प्रयोगकर्ता 1.41 करोड भन्दा माथि। निष्कर्षमा नेपालको बैंकिङ क्षेत्रको आर्थिक वृद्धि दर 7% हासिल गर्ने सरकारको बजेटको भावनामा काम गरिरहेको छ।
राष्ट्र बैंकले यस्तो उद्देश्य प्राप्ति गर्न मौद्रिक नीति पनि जारी गरेको छ। बैंकिङ क्षेत्रको वर्तमान स्थिति सङ्ख्यात्मक विकासको तुलनामा गुणात्मक विकासतर्फ अघि बढेको छ। त्यसैगरी अर्को टपिक छ नेपालको बैंकिङ क्षेत्रमा वर्तमान चुनौतीहरू। कोभिड-19बाट अर्थतन्त्रमा मन्दी आउनाले बैंकिङ व्यवसायमा गुणात्मक वृद्धिमा चुनौती। कोभिड-19कै कारणबाट विभिन्न कर्जाहरू समयमै असुल गर्न चुनौती। कोभिड-19कै कारण व्यवसायमा आएको मन्दीले खराब कर्जा हुन सक्ने चुनौती। त्यसैगरी अनौपचारिक लगानी तथा छाया बैंकिङको समस्या। डिजिटल कारोबारमा जोखिम उत्पन्न हुने चुनौती। आधुनिक बैंक तथा वित्तीय संस्था भएका कारण अस्वस्थ प्रतिस्पर्धाको चुनौती। अत्याधिक बैंक तथा वित्तीय संस्था भएको कारण अस्वस्थ प्रतिस्पर्धाको चुनौती। ब्याजदर स्प्रेड, विपन्न वर्ग, तोकिएको क्षेत्रमा कर्जा, सहुलियतपूर्ण कर्जा आदि जस्ता बाध्यकारी व्यवस्थाले मुनाफा कम गर्न चुनौती। उच्चतम अन्तर्राष्ट्रिय अभ्यास तथा कानुन व्यवस्थाहरू पूर्ण अनुपालन गर्न चुनौती। शहर केन्द्रित बैंक तथा शाखाहरू, संस्थागत सुशासन र नियन्त्रण वातावरणको अभाव, मौद्रीकरणको अभाव, नीति निर्माणमा राजनीतिक द्वन्द्व तथा अस्थिरता, बैंकिङ प्रणालीलाई युनिभर्सल ब्याङ्किङतर्फ उन्मुख गराउनु, वित्तीय समावेशीकरण मार्फत वित्तीय पहुँच तथा वित्तीय साक्षरता कायम गर्न चुनौती। निजी क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको कर्मचारी भर्ना तथा छनौटलाई प्रभावकारी बनाउन चुनौती। एकाउन्टिङ सिस्टमलाई आधुनिकीकरण गर्न चुनौती। नियमित अनुगमन तथा सुपरिवेक्षणमा चुनौती। बैंक तथा वित्तीय संस्थाको सङ्ख्या घटाई गुणात्मक अभिवृद्धि गर्न चुनौती। ऐन नियम र नियमावलीको पूर्ण कार्यान्वयनमा चुनौती। नेपालमा बैंक तथा वित्तीय संस्थाका वर्तमान अवसरहरू। कोभिड-19बाट थलिएको अर्थतन्त्रलाई उत्थान गर्नका लागि कर्जा पुनः ताजकीकरण तथा पुनर्संरचना गर्ने अवसर। पूर्वाधार विकासमा लगानी गरी अर्थतन्त्रलाई आत्मनिर्भरतिर लैजाने अवसर। अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पालना गरी कुशल बैंकिङ सेवा प्रदान गर्ने अवसर। केन्द्रीय बैंकले दिएको पुनर्कर्जाको उपयोग गरी उत्पादनशील क्षेत्रमा लगानी गर्ने अवसर। मर्जर र प्राप्तिको माध्यमबाट सञ्चालन खर्च कम गर्ने अवसर। त्यसैगरी अर्को टपिक छ नेपालमा बैंक तथा वित्तीय संस्थामा देखिएका चुनौती सामना गर्ने रणनीतिहरू। पूर्वाधारको व्यवस्थापन गर्ने, पुनर्संरचना र पुनर्तालिकीकरण गरी कर्जा खराब हुनबाट जोगाउने, आवश्यकताका आधारमा शाखा विस्तार गर्ने, अनावश्यक खर्च कटौती गर्ने, उच्चतम अन्तर्राष्ट्रिय अभ्यास जस्तै बासेल III पालना गर्ने, तरलताको समस्या समाधान गर्ने, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने, व्यवसाय थप मजबुत बनाउन अन्य बैंक तथा वित्तीय संस्थासँग मर्जर सम्झौता गर्ने, कर्जा गुणस्तरीयता कायम गर्न कर्जा मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण गर्न AML CFT का लागि प्रभावकारी KYC विवरण भर्ने। हस्त, धन्यवाद।